दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। नेपाल पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको देश हो। मुलुकका विभिन्न ठाउँमा पुगेर हामी कार्यक्रम समृद्धिमा पर्यटकीय पूर्वाधार विकास र प्रचार प्रसारको अभावमा ओझेलमा परेका ती त्यस्ता क्षेत्रहरूलाई प्रवर्धन गर्न लागि परिरहेका छौँ। आज हामी रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 9 मा रहेको स्थानापति महादेव विशेष सामग्री लिएर उपस्थित भएका छौँ। खास गरी यो वडाको विकास, समृद्धि र रूपान्तरणका अभियानसँगै यहाँको पर्यटकीय क्षेत्र र यहाँका थप अन्य सम्भावनाको आज खोजी गर्नेछौँ। रामेछाप जिल्लाको पुराना गाउँ बहुभाषा, बहुजाति र बहुपहिचान भएको ठाउँ। पाहुना पर्खिरहेका सुन्दर डाँडापाखा, आँखै अघि देखिने मनोरम हिम श्रृङ्खला, वन जङ्गल, जडीबुटी र भिरपाखा, मनै लोभ्याउने अनेकौं सौन्दर्यता। यो ऐतिहासिक सुन्दरता प्रकृतिको वरदान, थानापति महादेव रामेछापको शान। नेपालको प्रसिद्ध धार्मिक स्थल हो थानापति। प्रदेश नम्बर 3 अन्तर्गत रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 9 मा पर्दछ थानापति क्षेत्र। राजधानी काठमाडौँबाट सिन्धुलीको खुरकोट रामेछाप सदरमुकाम मन्थली हुँदै करिब 5 घण्टा सवारी मार्फत यात्रा गरेपछि पुग्न सकिन्छ थानापति मन्दिर। पुराना गाउँ कटेपछि सिँढी चढेर सहज रूपमा मन्दिर पुग्न सकिन्छ। कसरी उत्पत्ति भए थानापति देउता, यिनका साना साना कहानी छन् एउटा यसै ठाउँमा बुढा बाहुन लट्ठी टेक्दै आएका, अहिले मन्दिर भएको ठाउँमा यिनै अलबाका, हातले लौरी टेकेको सती बेरको बोटामाथि, अहिले मन्दिर भएको ठाउँमा छौकी छैनौ देखेको। गाईको दुधसँग इतिहास जोडिएको थानापति महादेवलाई काठमाडौँको पशुपति र खोटाङको हलेसी जतिकै शक्तिशाली मानिन्छ। यहाँ हरितालिका तीज, हरिबोधनी एकादशी, महाशिवरात्रि, माघे सङ्क्रान्ति, गुरु पूर्णिमा सहितका पर्वमा ठुलो मेला लाग्छ। मेला भर्न आएका भक्तजनहरू निराहार व्रत बसी महादेवको उपासना गर्दछन्। हामी धेरै विश्वास जिल्यौँ अनि जिलेको कारणले गर्दाखेरि अनि हामी जतिसुकै जे भए पनि पाउ कष्ट भगवानको, हामी महादेवको पाउ कष्ट गरेर हामी आइरहेका छौँ। दर्शन गरेर अहिले हामी हिँडिरहेका छौँ। जहिले तहिले 10-20 जना कहिले पनि टुट्दैन हजुर। राम्रो भगवानले पुर्याउनु भएको छ। यहाँ मेयर साहेबहरूले नि धेरै नै यहाँ राम्रो गर्नुभएको छ। बाटोघाटोमा यहाँ सिँढीमा पैसा, रोडमा धेरै छुट्याउनु मेयर साहेबले, अध्यक्षज्यूले साह्रै नै मन ध्यान दिनुभएको छ। उहाँहरूलाई नि पुगिराखेको छ। अहिले मलाई पनि पहिला कहीँ केही थिएन हजुर, आउने जाने गरिन्थ्यो, बस्ने ठाउँ थिएन। उहाँहरूले सबैजना मिलेर यहाँ बस्ने ठाउँ भयो। अहिले म 24 घन्टा यहाँ बसेको हुन्छु। मेयर साहेबले, अध्यक्षज्यूले गरेर मलाई महिनाको 5-7 हजार रुपियाँ तलब दिनुभएको छ। मलाई घरको मैले कमाइ खेती छोडेर यहाँ भगवानको सेवा गरेर बसेको छु हजुर। अहिले भगवानको एक चिज, छोरा माग्नेलाई छोरा दिनुभएको छ, अब धन सम्पत्ति माग्नेलाई धन सम्पत्ति दिनुभएको छ, रोग बेतरण हुनेलाई रोग त्यो माग्दाखेरि हरान भएको छ, सबैको पुगेको छ। विभिन्न नामले चिनिने थानापतिलाई बैरा महादेव पनि भनिन्छ। थानापतिमा ठुलो स्वरमा चिच्याएर वर मागेको फल पाइने जनविश्वास छ। थानापतिमा वर माग्दा विवाह नभएकाले दुला दुलही पाउने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने जस्ता निकै महत्त्वकांक्षी मनोकामना पुरा हुने जनविश्वास छ। त्यसैले त देशका विभिन्न ठाउँबाट वर्षेनी हजारौं श्रद्धालुहरू थानापति आइपुग्छन्। मागेको कुरा, आफ्नो सोचेको कुराहरू पुग्छ सबै। अब त्यसको लागि बिहा हुन भनेर मागेको
राम्रै जय पास भने पायो। अब फेरि अहिले चाहिँ अब बच्चाको लागि। उच्च भागमा रहेको थानापति प्राकृतिक हिसाबले निकै सुन्दर छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक मानिने यो ठाउँबाट हिमाल, पहाड र तराईका सयौं गाउँ बस्तीको दृश्यावलोकन गर्न सकिन्छ। यहाँको सुन्दरता र स्थानीय सरकारको सक्रियतामा भएको पूर्वाधार विकासले आन्तरिक मात्रै होइन बाह्य पर्यटकको समेत मन लोभिन्छ। पहिलाको भन्दा अलि डेभलप भएको छ होइन। बाटो साँघुरो गाह्रो थियो, अहिले अलि सजिलो छ। गाडीहरू आउने बाटो बनिरहेको छ, त्यही हो, सजिलो छ। बिहानदेखि भोकै आएको यहाँ काठमाडौँ भए 11 बजीसम्म खाना नखायो भने पुरै ढल्ने, यहाँ आएर आनन्द फिल भइरहेछ। एकदम हुन्छ नि, बिहानदेखि नै व्रत हो, केही पनि अब खाएको छैन, फलफुल हल्का फुल्का मात्रै खाएको हो। अब जे होस् भोकै छ जस्तो चाहिँ फिल भएको छ नि, एकदम हुन्छ नि, एकदम स्ट्रङ्गै एकदम फिल भएर चाहिँ एकदम उनी फुर्तिलो छ कि उनी छैन कि। त्यही अब साथीहरूलाई लिएर अब सबैले देखाऊँ यो ठाउँ यस्तो रहेछ, यति राम्रो पनि रहेछ भनेर एकदम आनन्द फिल हुँदो रहेछ भनेर। पर्यटनको प्रचुर सम्भावना भएर पनि प्रचार प्रसार र पूर्वाधार अभावमा थानापति ओझेलमा थियो। स्थानीय सरकार गठन भएपछि जनप्रतिनिधिको सक्रियताले ओझेलमा परेको थानापतिले मुहार फेरेको छ। हिजो प्रकृतिले दिएको कुरोहरू चाहिँ अहिले प्रुफ देखिन्छ भनेर बाटो तलबार फेर्ने काम गर्यो र यहाँ सिडी लगाउँदैछौँ भक्तजनहरूलाई हिँड्नको लागि सहज होस् भनेर, र त्यसमा अझ सहज होस् भनेर यसपालि हामी रेलिङ हाल्दैछौँ र त्यसलाई यसै वर्ष पुरा गर्नेछौँ। मन्थली नगरपालिका क्षेत्रभित्र दर्जनौं पर्यटकीय गन्तव्य छन्, तर पुरानो किम्वदन्ती बोकेको यो धार्मिक स्थल मन्थली नगरभित्रको प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। मन्थली नगरपालिकामा चाहिँ विभिन्न पर्यटकीय र धार्मिक र पर्यटकीय गन्तव्य स्थलमध्येको 1 नम्बरको पर्यटकीय गन्तव्य स्थल हो, यसको पौराणिक महत्त्वको कारणले। त्यसपछि नजिकै हाम्रो यहाँ चाहिँ पोखरी डाँडा छ, दृश्यावलोकनको क्षेत्रहरू छ। हाम्रो 2 नम्बर वडामा नीलकण्ठेश्वर महादेवहरू हुनुहुन्छ, अरू विभिन्न यस्ता चिजहरू छन् र हामी चाहिँ केही ठुला लगानीकर्ताहरूको हिसाबले हामीले यो तामाकोसीको तल कुनौरी भन्ने ठाउँबाट यहाँ चाहिँ केबल कार ल्याएर यहाँबाट चाहिँ हामीले चाहिँ यो पोखरीमा लैजाने र त्यसको कनेक्सन चाहिँ गएर सैलुङसँग गर्ने भनेर अध्ययन भइरहेको छ। त्यो काम अलिकति दीर्घकालीन प्रकारको काम हो। तलैबाट मोटरमा आएर तलबाट हामीले चाहिँ केबल कारबाट ल्याउन सक्यौँ र यसलाई भविष्यमा यो गन्तव्यलाई जोड्न सक्यौँ भने हामीले नै हाम्रै कार्यकालमा त त्यो पूर्ण हुँदैन, त्यो गन्तव्यबाट जोड्न सक्यो भनेदेखि मन्थली नगरपालिकामा धेरै मानिसहरूलाई आकर्षण गर्न सकिन्छ र पर्यटकहरू जब हामीले भित्र्याउन सक्छौँ त्यसले आर्थिक क्रियाकलापहरूलाई पनि महत्त्वपूर्ण सहयोग पुग्छ भनेका छौँ। थानापति पुग्न एकातर्फबाट सडक र अर्कोतर्फबाट सिँढी सहितका संरचना निर्माण गरिएको छ। सडकको पहुँच पुगेपछि वृद्ध वृद्धा र अशक्तलाई पनि थानापति दर्शनमा जान सहज भएको छ। सडक बनेको कुराहरू सबै कुरा यहाँ सुधार भएर आएको छ। यहाँ आइपुग्नलाई हामीलाई धेरै नै गाह्रो पर्थ्यो। सायद यो सडक नहुँदो हो भने आज यस ठाउँमा हामीहरू आउन पनि सक्दैनथ्यौँ। सडकको कारणले अब सबै कुरा यहाँ सुधार हुँदै आएको छ। अझ योभन्दा राम्रो यहाँ केही होस्। विगतदेखि नै धार्मिक आस्था, विश्वास र मनोरम वातावरण त थियो नै, तर पूर्वाधार अभावले त्यहाँसम्म पुग्न कष्टकर यात्रा गर्नु पर्थ्यो। अहिले वडा कार्यालय र मन्थली नगरपालिकाको संयुक्त पहलले थानापतिमा विद्युत र खानेपानीको सुविधा पुगेको छ। अन्य भौतिक संरचना निर्माणका काम पनि भइरहेका छन्। हिजो मैले जित्नुभन्दा अगाडि यहाँ विद्युत थिएन र विद्युत बोलेको 1 वर्ष पुग्न लाग्यो, शिवरात्रिमा 1 वर्ष पुग्छ र हिजो सडक थिएन यहाँनिर, एक्लै माने भन्ने ठाउँबाट सानो सडक थियो र तल खानीगाउँ हुँदै यसमा सडक सञ्जाल हामीले जोड्यौँ। सल्लेनीबाट खानीगाउँ हुँदै थानापति भनेर हामीले नै जोडेको, मेरै पालामा जोडेको हो। र अब यसमा यहाँ जति पनि संरचनाहरू बनिएको छ यो कङ्क्रिटले बनिएको छ। अब यसलाई हामी तत्काल परिवर्तन गर्छौँ। अब यहाँनिर प्रतीक्षालयहरू बनिएको छ, त्यसमा चाहिँ कथन भक्तपुरी इँटा ल्याउँछौँ। यसमा यो वालहरू छ सबै भक्तपुरी हाल्छौँ। मन्दिरलाई अझ काठको टुडालहरूले बनाउने हामी प्रयास गरिरहेका छौँ र यो बाहिर ग्राउन्ड छ, यहाँ चाहिँ पुरै ढुङ्गा छापेर अलिक व्यवस्थित बनाउन हामी लागि परेका छौँ। पर्यटन प्रवर्धन र पूर्वाधार विकास गर्नु जनप्रतिनिधिको दायित्व नै हो, तर यहाँका जनप्रतिनिधि चुनाव जित्न पनि थानापतिको आशीर्वाद मिलेको विश्वास गर्छन्।
यो इतिहास चाहिँ परापूर्व कालदेखि नै चलिआएको रहेछ र हामीलाई थाहा भएसम्म यहाँ चाहिँ जे चिज माग्दा त्यो चिज चाहिँ पाइन्छ भन्ने छ। अब भन्ने नै हो भनेदेखि मलाई पनि मेरो आमाले यहाँ आएर मागेको भन्ने छ र मेरो यहाँ चिनो पनि छ। यो चाहिँ के को चिनो भन्दाखेरि अरूले चाहिँ खत भन्छ, खास चाहिँ चिनो हो, यो मालेथानको चिनो भन्ने छ। र यहाँ चाहिँ जे माग्दा नि पाउने। र म चुनाव स्थानीय निर्वाचन उठ्दै गर्दा पनि खासै मैले त्यति विश्वास गरेको थिएन। यो 21औं शताब्दी आएर सबै चिज विश्वास गर्ने कुरो नि हुँदैन। र म यहाँबाट भोटमा झर्दै गर्दा त्यहाँनिर यति ठुलो यति लामो न लामो सर्प देख्यो। त्यहाँबाट सबैले भने कि तैँले जित्छस् चुनाव भने चाहिँ मैले फ्याट्ट चुनाव जितेँ। त्यहाँबाट मलाई कथम विश्वास लाग्यो र यसलाई चाहिँ प्रवर्धन गर्न लागि म अघि सरेँ। मन्थली नगरपालिका वडा नम्बर 9 बाहुनचुरामा रहेको थानापति प्रमुख गन्तव्य मात्रै होइन, यो वडाको मुख्य सम्पत्ति नै हो। यहाँ थुप्रै सम्भावना छन्। अनेकन चुनौतीका बीच नयाँ सम्भावनाको खोजी भइरहेको छ। थानापतिको पर्यटन प्रवर्धनकै लागि यस वर्ष प्याराग्लाइडिङको सम्भाव्यता समेत अध्ययन गरिएको छ। यो रामसाब जिल्लाको नभएर पूर्वकै ऐतिहासिक मन्दिर हो र यो मन्दिरलाई हामीले अलिक प्रवर्धन गर्न सकेर अलिकति परिवर्तन गर्न सक्यो भनेदेखि आर्थिक समृद्धि हुन्छ र मन्थली नगरपालिकाकै आर्थिक समृद्धि हुन्छ। र हामीले आर्थिक समृद्धि बनाउनको लागि आन्तरिक बाह्य पर्यटन कसरी भित्रिन्छ भने त्यसको सम्भाव्यताहरू पनि अध्ययन गर्दैछौँ। ड्रोन क्यामेराहरू उडाएर यहाँको सम्भावनाहरू खोजी गरिरहेछौँ र यसैलाई प्रभावकारी पार्नलाई प्याराग्लाइडिङ पनि उडाउन प्रयास गरिरहेछौँ। आजको जुन साथीहरूले जुन काम गर्नुभयो, स्थानीय साथीहरू खास गरी वडा अध्यक्ष लगायत वडा परिवारले जुन काम गर्नुभयो, यो असाध्यै राम्रो काम हो। किनभने यो प्याराग्लाइडिङ जुन स्टार्टिङ गरौँ आज परीक्षणको रूपमा हामीले जुन काम गऱ्यौँ, यसले हाम्रो बैरा महादेव स्थानापति महादेवको प्रचार प्रसार र प्रवर्धन गर्नका निम्ति ठुलो सहयोग पुगेको छ र यसले भविष्यमा यसको सम्भावना पनि छ। मानिसहरूलाई चाहिँ मनोरञ्जन गर्नका निमित्त र तीर्थाटन गर्नका निमित्त पनि प्रेरित गर्छ भन्ने चाहिँ त्यो कुराहरू चाहिँ प्रमाणित गरेको छ यसको सफल परीक्षण। स्थानीय सरकारको पहलमा पहिलो पटक मन्थलीको आकाशमा प्याराग्लाइडिङ उडेको देखेका स्थानीयले अर्को एउटा नयाँ सम्भावनाको खोजी भएको भन्दै खुसी व्यक्त गरेका छन्। जन्मेदेखि अहिलेसम्म मैले देखाएको थिइनँ प्याराग्लाइड यहाँनिर उड्यो र ड्रोन क्यामेरा पनि यहाँनिर उड्यो, एकदम राम्रो लाग्यो। अहिलेसम्म हामीले नसोचेको काम आज हामीले देख्न पायौँ। सधैँभरि अब यसको लागि हामी र हाम्रो वडा सहित र नगरपालिका मेयर सहित हामी लागि परेका छौँ। उड्नलाई त गाह्रो हुन्छ आकाशमा, अब चरा जसरी उड्छ नि, तर मान्छेले यसरी उड्न सकेको चाहिँ अब मैले पनि देखेको अनुभव गरेको थिइनँ आजसम्म होइन। अब यसरी उहाँहरूले उड्नु हुँदाखेरि आजभन्दा भोलिका दिनहरूमा चाहिँ विकसित हुन्थ्यो कि भन्ने मलाई चाहिँ अनुभव भएको छ। मन्दिरको पनि विकास हुने थियो, लगभग पर्यटन क्षेत्रलाई पनि राम्रो सम्भावना देखेको। रामेछाप जिल्लामा चाहिँ प्रसिद्ध अथवा थानापति मन्दिर भनेर चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि मेरा पुर्खाहरूले पनि होइन गर्दै भन्दै आउनुभएको मैले धेरै सुनेको छु। थानापति क्षेत्रको मनोरम दृश्यावलोकन र यहाँको भूगोल प्याराग्लाइडिङका लागि राम्रो सम्भावना रहेको, तर प्याराग्लाइडिङका लागि छुट्टै पूर्वाधार विकासमा जोड दिनुपर्ने निष्कर्ष निस्किएको छ। चराहरू कसरी उड्छ त? चराहरू हामी अब चिलहरू हेर्छौँ, गिद्धहरू हेर्छौँ, बाजहरू हेर्छौँ, उनीहरू बिना पखेटा चलाएको छ र पनि उनीहरू उडिरहेछ नि त। त्यो चाहिँ एउटा हावाको माध्यमबाट उडेको हो। अब हामीलाई पनि त त्यस्तो उड्न मन लाग्छ नि, हामीले पनि यो चिज उड्न पाए हुन्थ्यो भन्ने एउटा कल्पना हुन्छ नि त। त्यो हिसाबले उड्ने हो यो चाहिँ। अब यो ठाउँमा अलिकति अहिले तत्काललाई चाहिँ हामीले कमर्सियलको लागि चाहिँ अहिले यो मेन्टेन गर्नुपर्छ, जुन टेकअपदेखि लिएर ल्यान्डिङदेखि लिएर। अब हामीले जुन भागमा हामी एउटा रिच भन्छ, त्यो रिच भनेको हाम्रो भित्ता हो। यो भित्तामा चाहिँ एउटा पावर लाइनलाई पनि हामीले राख्दाखेरि विचार गर्नुपर्छ। भोलिको दिनमा यहाँ प्याराग्लाइडिङको सम्भावना छ भने यो चिजले चाहिँ डिस्टर्ब नगरोस्। जस्तै यहाँ हाई टेन्सनहरू हामीले विभिन्न ठाउँमा देख्यौँ, त्यो उड्नको लागि एकदमै राम्रो रिच हो, डाँडा हो, तर पनि त्यो पोलले गर्दाखेरि हामीलाई उड्न दिँदैन। त्यसले गर्दाखेरि हामीले यो ठाउँहरू सबै राम्रो देखेका छौँ, तर बनाउनुपर्छ। असम्म भनेको केही पनि छैन नि। एडभेन्चर नै हो यो है। अब यसलाई एउटा साहस पनि चाहिन्छ होइन, एउटा स्टामिना स्किल भनौँ न चाहिन्छ होइन। सम्भावना बढ्दछ एउटा त हाम्रो एउटा भौगोलिक बनावटले पनि बढाउँछ नि होइन। र नेपालमा अब यस्तो जताततै डाँडाकाँडा होइन छ, अब यस्तो धेरै सम्भावना छ नेपालमा। पर्यटन प्रवर्धनका लागि जनप्रतिनिधिले अघि सारेका योजनामा स्थानीय पनि उत्साहित भएर लागेका छन्। स्थानीय सरकारको सक्रियतामा भएको परिवर्तनप्रति नागरिक पनि खुसी छन्।
ओम सर्वज्ञनाथ पार्वतीपते सर्वलोकगुरु शिव शरणम तोम पालय ज्ञानम पर्दा पाए। अब यो थानापति महादेवको अब यो हामीले कल्पना गर्नै सकिँदैन अहिलेको स्थितिमा त। अब पहिला त्यति थिएन हजुरको। यो स्थानीय सरकार जस्तै अब हाम्रो वार्डबाट चाहिँ बुद्धिबहादुर पुलाइ मगर आउनुभयो। उहाँले धेरै यो तलको सिडीदेखि लिएर यहाँको व्यवस्थापन हरेक कुरा अहिले चाहिँ विकास भएको देखिन्छ। यो चाहिँ उहाँको कृपा पनि भन्नु पर्यो, उहाँको आशीर्वाद पनि भन्नु पर्यो। अब पहिलाभन्दा भक्तजनहरू एकदम बढेको छन्, किनकि यो एउटा शक्तिपीठ हो। यो अब कसैले बैरा महादेव भन्छन्, कसैले स्थानापति महादेव, कसैले थानाधिपति महादेव भन्छन्, कसैले नर्मदेश्वर महादेव भन्छन्। वास्तवमा उहाँ बैरा महादेवै हुनुहुन्छ, थानापति बैरा महादेव हुनुहुन्छ। अहिले आएर लट्टेश्वर महादेव पनि भन्छन्। अब उहाँले शुद्ध र सिद्ध आत्मचित्तले चाहिँ एउटै कुरोमा आएपछि पुर्याउनु भएको छ र पुर्याउनु पनि हुन्छ। थानापतिलाई नगरको प्रमुख पर्यटकीय गन्तव्य बनाउन मन्थली नगरपालिकाले गुरु योजना नै बनाएर काम गरिरहेको छ। हामी मन्थली नगरपालिकामा निर्वाचित भएर आएको पहिलो मिटिङमा हामीले एउटा चाहिँ सहमति के गर्यौँ भने मन्थली नगरभित्र हामीसँग के छन् त पर्यटकीय क्षेत्रमा काम गर्न हामीले कुन कुन क्षेत्रमा कहाँ के छन्, तपाईँको पूर्वाधार त्यहाँ पुगेको छ कि छैन, सडक पुगेको छ कि छैन भनेर हामीले खोजी नीति गर्दै लाँदा यो थानापति महादेव पनि एउटा हामीले पहिलो लिस्टमा राख्यौँ कि यो हाम्रो मन्थलीको मात्रै साझा सम्पत्ति नभएर सिङ्गो रामेछापकै पहिचान दिने खालको यो ऐतिहासिक मठ मन्दिर हो। यसलाई हामीले व्यापक रूपमा प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकलाई हामीले यहाँ भित्र्याउन सकिन्छ कि भनेर हामीले एउटा सम्भाव्यता खोजी गऱ्यौँ। त्यसमा हामीले धेरै मेहनत पनि गऱ्यौँ। मेयर साहबले अघि पनि भन्नुभयो, हामी निर्वाचित भए लगत्तै यहाँ एकदम अप्ठ्यारो भिड थियो, हामीले सिडी बनाउने कामहरू गऱ्यौँ। हामी त्यो मन्थलीको त्यो टिम अहिले नगरपालिका जो निर्वाचित भएको टिम छ यसले हामीले त्यो राजनीतिभन्दा पर रहेर विशेष गरी हामीसँग भएका यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको हामीले विकास गरेर समृद्धि मन्थलीवासी बनाउन सकिन्छ भनेर हामी लाग्यौँ। हामी अहोरात्र त्यसमा लागिरहेका छौँ। थानापतिलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय सरकारले खेलेको भूमिकाको रामेछापका सरोकारवालाहरू प्रशंसा गर्दछन्। थानापति जुन मन्दिर छ यो एउटा धार्मिक केन्द्र, पुरानो धार्मिक केन्द्र हो। विशेषतः यसको आन्तरिक पर्यटन र बाह्य यसका आसपासका क्षेत्रहरूबाट यहाँ आउने र आफ्ना आस्थाहरू अभिव्यक्त गर्ने र आफ्नो धार्मिक ऐक्यबद्धता जाहेर गर्ने ठाउँको रूपमा पनि यो चाहिँ पहिलादेखि पुरानो लामो समयदेखि रहँदै आएको छ र यसको विकासका निम्ति, यसको प्रवर्धनका निम्ति आज हामीले चाहिँ स्थानीय सरकारको तर्फबाट भएका कामहरूलाई हेर्दा केही कामहरू सुरुवात भएको छ। यसको पर्यटन प्रबन्धनको लागि हिजो जसरी अगाडि बढ्न सकेन, अब अगाडि बढ्नुपर्छ भन्ने एउटा नगरपालिकाले एउटा खाका पनि बनाएको छ। जस्तै मन्थली नगरपालिका 8 को त्यो गाईखुराबाट एउटा सिँढीको अवधारणा लिएर सिँढीबाट हुँदै चिसापानीको भीमसेन थान, त्यो भीमसेन थान हुँदै चिसापानी गढी हुँदै यो बहुचोरा महादेव बैरा महादेव थान हुँदै डडुवा र अग्लेश्वरी जाने खालको एउटा पर्यटनको एउटा वे बनाउनुपर्छ। त्यो वे बनाइयो भने हामीले छोटो भन्दा पनि भोलि आम्दानीको हिसाबले पनि पर्यटनको एउटा रमाइलोको हिसाबले पनि राम्रो हुन्छ भनेर एउटा आन्तरिक छलफल नगरपालिकामा भएको पनि थियो। थानापतिको काखमा रहेको मन्थली नगरपालिका वडा नम्बर 9 साबिकको पुराना गाउँ गाविस हो। बहुभाषा, बहुजाति र बहुसंस्कृति भएको पुराना गाउँका स्थानीयले थानापति घुम्न पुगेका पर्यटकलाई स्थानीय उत्पादनको अर्ग्यानिक स्वाद चखाउँदै जातीय समुदायको पहिचान झल्काउने झाँकी देखाउँछन्। यो ओडामा थानापतिको अलावा अन्य गुम्बा, गुफा र मन्दिरहरू पनि छन्। मनोरम दृश्यावलोकन, धार्मिक स्थलको दर्शन र मनोरञ्जनका लागि उपयुक्त गन्तव्य हो रामेछापको पुराना गाउँ। पुराना गाउँका जनप्रतिनिधिहरू पर्यटन प्रवर्धन सँगसँगै अन्य पूर्वाधार विकास र ओडाको समृद्धिमा पनि सक्रिय छन्। दशकौं नभएका विकास र अधुरा योजना जनप्रतिनिधिको सक्रियतापछि पुरा हुँदै गएका छन्। बाटाहरू साना थिए, एउटा टोलबाट अर्को टोलमा जान नसकिने अवस्था थियो, त्यसलाई सुधार गऱ्यौँ र बाटो नभए ठाउँमा बाटो पुर्याउने काम गरियो। हिजो खानेपानीको हाहाकार थियो, अहिले पुरानो गाउँ खानेपानीको हाहाकार छैन र हिजो विद्युतीकरण भइसकेको थिएन, अहिले पुरानो गाउँ सबै ठाउँमा सबै साबीको 1 देखि 9 वडासम्म विद्युतीकरण भइसकेको छ र यसैसँग धार्मिक पुरानो रीतिरिवाज
र यसलाई नै प्रवर्धन गर्नुपर्छ भनेर हामी जोरदार लागिपरेका छौँ। मन्थली नगरपालिकाका 14वटै वडामध्ये यही वडामा रहेको पुराना गाउँ स्वास्थ्य चौकी सेवा प्रवाहमा उत्कृष्ट मानिन्छ। स्वास्थ्यका क्षेत्रमा थुप्रै समस्या छन्, तर जनप्रतिनिधिको सक्रियतापछि सेवा प्रवाहमा सहजता छ। पहिला चाहिँ माथिबाटै लिडिङ हुन्थ्यो, माथिबाट एक किसिमको चाहिँ नेतृत्व पङ्क्ति माथिबाटै सबै कुराहरू भनिन्थ्यो भने अहिले स्थानीय सरकार भइसकेपछि वडा लेभल त्यसै गरी नगरपालिका हामीले के अप्ठ्यारो परिहाल्यो भने तुरुन्तै वडामा समस्या दर्शाइन्छ, त्यसै गरी नगरपालिकामा हुन्छ, नगरपालिका भइसकेपछि यहीँबाट चाहिँ सबै समाधान। शैक्षिक विकास र गुणस्तर सुधारको अभियान नै चलिरहेको छ। सामुदायिक विद्यालयको शैक्षिक विकासमा स्थानीय सरकार गठन भएपछि आमूल परिवर्तन आएको छ। स्थानीय सरकार आइसके पछाडि स्थानीय वडा संयोजक नै शिक्षा समिति हुनुहुन्छ, वडा अध्यक्ष स्वयं। त्यसले गर्दाखेरि प्रत्येक वडाको अभिभावक हैन भएको कारणले गर्दा उहाँले सबै स्कुलहरूलाई मोनिटरिङ गरेर अगाडि बढाइरहनु भएको छ। र त्यस पछाडि हामी भूकम्पबाट थलिए पछाडि हाम्रो नयाँ भवन सम्भवतः पुराना गाउँकै इतिहासमा ठुलो संरचना, करोडौँको संरचना बनिरहेछ। एउटै मात्र मावि र 2वटा निमावि र आधारभूत विद्यालयहरू भएको हिसाबले गर्दाखेरि बाङ्गेसल्ला मावि, श्री स्थानपति मावि जुन थानापति महादेवसँगै जोडिएको नाम छ, त्यसले गर्दाखेरि पनि हामी त्यसलाई अगाडि बढाउनको लागि वडा अध्यक्षले वडाबाट बजेटिङ र विभिन्न खेलकुद कार्यक्रमहरूको साथमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि उहाँको बजेट विनियोजन र विभिन्न खेलकुदका कार्यक्रम गतिविधिहरू अगाडि बढिरहेछ। युवा स्वरोजगार र उद्यमशीलताका कार्यक्रमहरू सञ्चालनमा छन्। यहाँका किसानले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्। जनप्रतिनिधिहरूको सहयोग भएको छ। अब अहिले यो प्लास्टिक ट्याङ्कीको पनि व्यवस्था मिलाउनु भएको छ। अनि त्यस पछाडि यो नयाँ नयाँ खालका बिरुवाहरू ल्याउनुपर्छ भनेर चाहिँ हौसला दिनुभएको छ। सङ्घीयता नेपालको नयाँ अभ्यास हो। धेरै चुनौती र थोरै अवसर छन्। यही बीचमा पनि मन्थली नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि गाउँको विकासमा निकै सक्रिय छन्। हामीले विकासको क्रममा चाहिँ अब पहिलाको भन्दा धेरै सुधार गरेर पहिला जे जस्तो थियो हामीले स्थानीय निकायको सरकार आइसकेपछि हामी जनप्रतिनिधि भइसकेपछि यहाँको जनतालाई दिनुपर्ने सेवा सुविधाहरू हामी दिइराखेका छौँ अहिलेसम्म। अब जनताको मागलाई सम्बोधन गर्ने भनेर हामीले अठोट लिएका छौँ, अहिलेसम्म गरि पनि राखेका छौँ हैन। विकासको क्रमहरूमा अब चाहिँ कृषिदेखि लगायत सबै कुरामा बाटोघाटोदेखि लिएर सबै कुरामा सुधार भएको छ। हामीले प्रयत्न गरिरहेका छौँ हैन। यो तुरुन्तै सम्भव हुने चिजहरू होइन, विकास भन्ने कुरा क्रमिक रूपमा हुँदैछ। जनप्रतिनिधिको नेतृत्व र सरकारको नीति अनुसार मन्थली नगरपालिकाका कर्मचारीहरू सेवाप्रति निकै जिम्मेवार छन्। हामी थाई सरकारको प्रतिनिधिको हैसियतले हामी एउटा चाहिँ डुङ्गा खियाउने माझीको रूपमा हामी रहने हो। त्यसबाट चाहिँ जुन ढङ्गले चाहिँ डुङ्गाको चाहिँ स्ट्रक्चर छ, जुन ढङ्गले चाहिँ आर्थिक अवस्था सिर्जना रहेको छ, जुन साधन र स्रोत छ, त्यसलाई परिचालन गर्नका लागि हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ भूमिका खेलिन्छ। मात्रै के भने काममा ढिलाइ नहोस् र भइरहेका कामहरूका लागि चाहिँ कसरी चाहिँ हाम्रो तर्फबाट समन्वयकारी भूमिका निर्वाह गर्न सकिन्छ, अथवा सङ्घमा होस्, प्रदेशमा होस् र आफ्नै पालिकाबाट पनि गर्न सक्ने भूमिकाहरू के हुन्छ, त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउने भूमिका खेलाइन्छ। निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि बाँकी कार्यकाल थप रचनात्मक बनाउने योजनामा छन्। अबको विकास भनेको बाटो पिच हुँदैछ। बाटो हामी व्यवस्थित तरिकाले पिच भइसकेपछि अबको बाटो विद्युतीकरण भइसकेको छ, खानेपानी व्यवस्थित भइसकेको छ। अबको बाटो नै यो धार्मिक पर्यटनसँग जोडेर र पुरानो रीतिरिवाजहरूलाई निरन्तरता दिन अबको हाम्रो अवधारणा त्यही छ। दिगो विकास र रूपान्तरणको अभ्यास हेर्न मन्थली जाउँ। थानापति दर्शन गरी पुण्य कमाऊ, मनोरम वातावरणमा रमाऊ। दर्शकवृन्द, रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 9 मा रहेको स्थानपति महादेव मन्दिर, यहाँको पर्यटन प्रवर्धन र यो वडाको विकास र समृद्धि विशेष यो सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट
म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।